कस्तो छ, तपाईँको आर्थिक अवस्था कस्तो रहनेछ, उन्नति प्रगति कस्तो रहनेछ, पारिवारिक अवस्था कस्तो रहनेछ, आर्थिक अवस्था कस्तो रहनेछ, विदेशको यात्रा कस्तो रहनेछ, स्वास्थ्य कस्तो रहनेछ, प्रेम प्रसङ्ग लभ एफेयर्स कस्तो रहनेछ र ओभरअल तपाईँको लागि यो वर्ष समग्रमा कस्तो छ। यो छोरो भाइ बहिनी दिदी दाजु कोही पनि हुन सक्नुहुन्छ, बुवा आमा हुन सक्नुहुन्छ, कुम्भ राशिको तपाईँको परिवारको एकजना मेम्बरको अवश्य हुनसक्छ। अन्तिमसम्म हेर्नुहोस् र यसमा समस्या सम्भावित नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। र दर्शक महानुभावहरू, श्रृङ्खला र टेलर जारी छ 2020 अनि यो नयाँ वर्षको वार्षिक राशिफल आज हामी पुगेका छौँ कुम्भ राशिमा। दर्शक महानुभावहरू, कुम्भ राशि यानि एघारमा राशि, बाह्र राशिमध्ये एघारमा राशिमा हामी पुगेका छौँ। कुम्भ राशिको समग्र वर्ष कस्तो छ, के लिएर आएको छ कुम्भ राशिको जातकहरूको लागि यो परिदृश्य अन्तिमसम्म डटिराख्नुहोस्, भिडियो हेरिराख्नुहोस् र यो तपाईँको राशिफल हो, कुम्भ राशिका जातकको राशिफल हो, अथवा तपाईँको छोरो भाइ बहिनी दिदी दाजु कोही पनि हुन सक्नुहुन्छ, बुवा आमा हुन सक्नुहुन्छ, कुम्भ राशिको तपाईँको परिवारको एकजना मेम्बरको अवश्य हुनसक्छ। अन्तिमसम्म हेर्नुहोस् र यसमा समस्या सम्भावित कठिनाई र सम्भावित समाधानका सूत्रहरू पनि अन्तिममा दिनेछु। दर्शक महानुभावहरू, कुम्भ राशिका जातकहरू इमान्दार हुन्छन्, मेहनती हुन्छन् र कर्मपरायण अवश्य हुन्छन्, तर सिद्धिमिति रिसाउँदैनन्, रिसाएपछि विस्फोट हुन्छन् र कुनै पनि कामहरूमा सजिलोसँग प्रवेश गर्छन्, सजिलोसँग प्रवेश गर्छन्, कुनै पनि काममा हात हाल्दछन् र अन्तिमसम्म स्टेबल हुँदैन, अन्तिमसम्म टिकिरहने छैनन् र कहीँ झिकज्यागिङको अवस्थाहरू, यो काम त्यो काम त्यो काम, एउटैमा स्थिर भएर नरहनु अनि स्थिर गतिशील हुन मन पराउनु, देश विदेशको यात्रा गर्नलाई मन पराउनु, धेरै साथीहरू, अन्तरङ्गी साथीहरू बनाउन रुचि राख्नु अनि बाहिर जुन बाहिरी स्वभाव छ त्योभन्दा भित्री स्वभाव फरक हुनु, बाहिर अलग्गै स्वभाव देखाएर पनि दुनियाँको अगाडिपट्टि आँत नहाँसे पनि दाँत हँसाएर दुनियाँलाई नतमस्तक बनाउन सक्नु, आफूभित्र हजारौँ कष्टहरू पीडाहरू चपाएर पनि आफ्नो परिस्थितिलाई दुनियाँको अगाडिपट्टि नदेखाएर आफैभित्र निलेर राख्न सक्नु, समाहित गरेर राख्न सक्नु यो राशिको जातकहरूको विशेषता हो। अनि दृढ निश्चय, दृढ सङ्कल्पित, बोलेपछि बोल्यो, बास गरे गर्ने भनेपछि गर्यो, दृढ निश्चय अवश्य हुन्छन्, तर अन्तिममा जुन मान्छेलाई यी राशिका जातकहरूले नजिक राखे जिन्दगीभरि निर्वाह गर्ने कोसिस गर्छन्, नजिक बनाइराख्छन् तर अन्तिममा कसैबाट धोका भयो भने त्यतापट्टि फर्किएर कहिल्यै पनि हेर्दैनन्, यो राशिका गुण र स्वभावहरू यस प्रकारका छन्। दर्शक महानुभावहरू, अब तपाईँहरू सबैको लागि 2020 कस्तो छ, समग्र वर्षको हाल यस प्रकार छ, मन्थ वाइज समय वाइज मैले तपाईँको सुरुदेखिको सामान्यतया वर्ष कस्तो छ, तपाईँको आर्थिक अवस्था कस्तो रहनेछ,
उन्नति प्रगति कस्तो रहनेछ, पारिवारिक अवस्था कस्तो रहनेछ, आर्थिक अवस्था कस्तो रहनेछ, विदेशको यात्रा कस्तो रहनेछ, स्वास्थ्य कस्तो रहनेछ, प्रेम प्रसङ्ग लभ एफेयर्स कस्तो रहनेछ र ओभरअल तपाईँको लागि यो वर्ष समग्रमा कस्तो छ यो डिटेलमा तपाईँहरू हेर्नुहोला र डटिराख्नुहोला। मेरो एउटा विनम्र अनुरोध छ, यदि तपाईँहरू नयाँ दर्शकहरू हुनुहुन्छ, यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, अहिलेसम्म जोडिनु भएको छैन भने अवश्य सब्सक्राइब गर्नु। सब्सक्राइब मात्रै होइन दर्शक महानुभावहरू, लाइक गरिदिनुहोस्। यदि तपाईँलाई यो कार्यक्रम मनपर्छ, यो च्यानल मनपर्छ भने लाइक गर्न लगनजसै नगरिदिनु होला। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस् र मेरो प्रोग्रामसँग निरन्तर रूपमा जोडिनुहोस्। किनभने दर्शक महानुभावहरू तपाईँहरूलाई थाहा छ, गत 12 वर्षबाट काठमाडौँमा मिडियामा डटिराखेको छु, तर विभिन्न अन्य च्यानल टेलिभिजनहरूमा मेरो आफ्नो च्यानल थिएन। यसै वर्षबाट जस्ट केही दिन पहिलाबाट मलाई धेरै साथीहरूको सल्लाह सुझाव, तपाईँहरूको सल्लाह सुझाव अनुसार मैले आफ्नो च्यानल क्रिएट गरेँ। किन गुरुजी आफ्नो च्यानल चलाउनुहुन्न तपाईँ भन्ने सुझाव धेरै विज्ञ साथीहरूको र विशेष गरी युवा साथीहरूको सल्लाह अनुसार यो च्यानल भर्खर खोलेको हुँ। मैले यो च्यानललाई धेरै माथि पुर्याउनु छ अनि तपाईँहरूसँग निरन्तर रूपमा जोडिनु छ, तपाईँका मित्रबन्धुहरू परिवारका जनहरूसँग जोडिनु छ र लामो समयसँग जोडिनु छ। धेरै कुछ दिनु छ तपाईँहरूलाई र तपाईँहरूको स्नेह लिनु छ दर्शक महानुभावहरू, तसर्थ अवश्य जोडिनु होला। अब लागौँ तपाईँको जनवरी महिनादेखि डिसेम्बर महिनासम्म 2020 कस्तो छ, ध्यानसँग सुन्नुहोला। दर्शक महानुभावहरू, तपाईँलाई शनिको 7:30 सुरु भइसकेको छ, थाहा छ तपाईँलाई कुम्भ राशिलाई 7:30 आद्य छ यो वर्षबाट, अनि आद्य भनेको प्रारम्भ सुरु हुँदैछ, 7:30 टच गर्दैछ तपाईँले। अब 7:30 प्रभाव कति नातिनु, 7:30 तपाईँको हितमा पनि हुनसक्छ, 7:30 तपाईँलाई कुनै पनि कार्यमा विलम्ब अवश्य गर्छ गराउँछ। शनि दण्डाधिकारी हो, तपाईँलाई अवसर प्रदान गर्दछ, सोच तीन पटक सोच, अझै सोचेर आइज, एकपटक तयार भएर आइज, तेरो मान्छेलाई भेटेर आइज, घरमा सल्लाह गरेर आइज, अभिभावकलाई सोधेर आइज, माता पितालाई सोधेर आइज, अथवा श्रीमतीलाई सोधेर आइज, ओके भएर आइज, कन्सेप्ट आफ्नो मेन्टेलिटी र कन्सेप्ट तयार बनाएर आइज भनेर शनिले तपाईँलाई बार बार मगाउनेछ। त्यसले गर्दा ढिलो हुन्छ, तपाईँ ढिलो छ, शनि एकदमै स्लो लोथ्रो ग्रह, तर तपाईँलाई पक्का बनाएर दिन्छ, पकाएर दिन्छ, तपाईँलाई मजबुत बनाइदिन्छ शनिले। अनि तपाईँको राशिको शनि नै स्वामी हो, स्वामी नै शनिदेव हो, तपाईँको कुम्भ राशिको जातकको स्वामी लर्ड्स नै शनि हो, त्यसले गर्दा तपाईँको राशिको लर्ड्स नै तपाईँको फेभरमा आउँदैछ। यसले तपाईँलाई केही दिन्छ, सुरुमा केही लिन्छ तपाईँसँग, तपाईँले कुनै चिज आर्जन गर्दै हुनुहुन्छ, हासिल गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, तपाईँको फी जान्छ, तर फीको 10 गुणा होइन, 100 गुणा, 1000 गुणा प्लस भएर तपाईँको अर्निङ सुरु गर्छ, ब्याज समेत त्यसको सम्पूर्ण इफोर्ट्सको मूल्य समेत रिटर्न गरिदिन्छ शनिदेवले। तपाईँलाई प्लानिङ गर्नुहोस्, प्लानिङमा नचुक्नुहोस्। अब दर्शक महानुभावहरू, म साधारणतया लाग्दछु तपाईँको 2020 सुरुवात कसरी हुँदैछ, तपाईँको स्वास्थ्यबाट लिएर, तपाईँको स्वास्थ्यमा भने अलिकता, किनभने शनि तपाईँको बारम्भावमा पनि रहनेछ, मकर र कुम्भ राशिको लड शनि भएको हुनाले बारम्भावमा शनिको गोचर हुनु त्यति धेरै राम्रो देखिँदैन। मकर राशिमा नै वर्षान्त तक शनि रहने र बारम्भावमा रहने भएको हुनाले स्वास्थ्यमा प्रतिकूलता हुनेछ। तपाईँको कुण्डलीमा शनिको पोजिसन कहाँ छ त्यो भन्ने हेर्न बाँकी नै छ। ओभरअल राशिको आधारमा मात्रै मैले प्रिडिक्ट गरिराखेको छु, त्यो पनि तपाईँको चन्द्र राशि र लग्नको आधारमा, कुम्भ लग्न होस् वा कुम्भ राशि होस् यो दुइटैलाई यो वर्षफल यानि भविष्यवाणी प्रभावकारी रहनेछ। अब तपाईँको स्वास्थ्यको कुरो गरेँ मैले, तपाईँको बारम्भावमा शनिको प्रभावले गर्दाखेरि स्वास्थ्यमा प्रतिकूलता हुनसक्छ, पेटको समस्या हुनसक्छ, तारेको चिजहरू, खरो चिजहरू, अथवा तपाईँले मादक पदार्थहरू, माछा मासुहरूबाट अलिकति आफूलाई बचाउन सकेछौँ, सादा सिम्पल खानाहरूमा रुचि बढाउने गर्नु होला। तपाईँ शौकिन मान्छे हुनुहुन्छ, शौकिन नेचरको मान्छे हुनुहुन्छ, खानाको निकै शौकिन हुन्छन् कुम्भ राशिका जातकहरू, त्यसले गर्दाखेरि खानामा अलिकता
धेरै तालेका चीजहरू, तारेका चीजहरू, तेलिला चीजहरू, सुखा ड्राई चीजहरू र मादक पदार्थहरू, स्मोकिङहरू, नसाका चीजहरू बाट आफूलाई बचाउनु होला। स्वास्थ्यमा सुधार हुनेछ, स्वास्थ्यप्रति भन्दै संवेदनशील रहनु होला। त्यसै गरी दर्शक महानुभावहरू, तपाईँको समग्र आर्थिक अवस्था कस्तो रहनेछ? आर्थिक अवस्था भने तपाईँको वर्षको सुरुवातदेखि लिएर गएर 29 मार्चसम्मको अवस्था तपाईँको अपग्रेड रहनेछ। 29 मार्च टु 30 जुनको अवस्था पनि तपाईँको लागि नयाँ योजना, नयाँ मित्रहरू, नयाँ ठाउँबाट, नयाँ एग्रिमेन्टबाट, दलालीबाट, पुँजी बजारबाट अथवा लटरी सट्टा जुवाबाट, दातप्पेबाट, गिफ्टबाट केही बेनिफिटेड हुने समय रहेको छ। यो तपाईँको लागि राम्रै रहन्छ। जुनदेखि लिएर गएर सेप्टेम्बरसम्मको समय भने तपाईँको लागि यो प्लानिङको समय हो, यो समय तपाईँले एडभान्समेन्टको समय हो। यो समयको बिचमा जिगज्याकिङ छ, कानुनी अडचनहरू छन्, चुनौतीहरू छ। विदेशको लागि तपाईँले, मैले क्रमबद्ध रूपमा अहिले आर्थिक कुरोहरू भन्दैछु, विदेशको लागि भने धेरै राम्रो रहनेछ। तर तपाईँको आर्थिक अवस्थाहरू अपडाउनको बावजुद निर्वाहयोग्य धन भने, धनको आगमन भने भइराख्नेछ। विदेशी अनुदानहरू अथवा सरकारी अनुदानहरू तपाईँको खातामा आउनेछन् र मित्रहरू, परधर्मी मित्रहरू अथवा अर्कै धर्मका साथीहरू, विदेशका साथीहरू, समुद्र पारका सङ्घ संस्था र साथीहरू मित्रहरूबाट तपाईँले अनुदान सहयोगको अवस्थाहरू प्राप्त गरिरहनुहुनेछ। यो नोभेम्बरसम्म कन्टिन्यू रहनेछ। नोभेम्बर, सेप्टेम्बरदेखि नोभेम्बरसम्मको अवस्था मध्ये र त्यसपछि डिसेम्बर भयो भने अलिकति आर्थिक अवस्था तपाईँको डगमगाउन सक्छ। तपाईँ कर्मचारी वर्गको लागि कतैबाट दोष आरोप इलिगेसनहरू लाग्न सक्छ। तपाईँ कहीँ कानुनको दायरामा आउन सक्नुहुन्छ, तपाईँलाई कानुनी कठघरामा उभ्याउन सक्छ। सतर्क रहनु होला, गोपनीयतालाई बचाइराख्ने होला। यो रह्यो तपाईँको आर्थिक हाल। अब तपाईँको पारिवारिक जिन्दगी समग्रमा कस्तो रहनेछ? पारिवारिक जिन्दगी, लग्नको शनि तपाईँको सप्तम स्थानमा देख्ने भएको हुनाले यसले अरू सबै कुरोहरू राम्रो गराउँदछ। प्रेम प्रसङ्ग शुक्र हुन त मित्र हो शनिको, तर पनि तपाईँको मेरिड लाइफ यानि लाइफ पार्टनरको स्वास्थ्यप्रति अपरेसन आदिको सङ्केतहरू गर्न सक्दछ। र यसले बिमारीमा र उपचारमा केही खर्च गराउन सक्छ लाइफ पार्टनरको। यसप्रति, यसबाट बच्नको लागि उपायहरू म अहिले अन्तिममा भन्दै नै छु तपाईँहरूलाई। अनि समग्रमा तपाईँको चाहिँ पारिवारिक जिन्दगी, लभ लाइफ तपाईँको सामान्य रहनेछ, तर सम्बन्ध विच्छेद पनि हुन सक्दछ, अलिकति सावधानी अप्नाउन आवश्यकता छ। यदि तपाईँको कुण्डलीमा शनि कमजोर बनेको छ, शुक्रको पोजिसन ड्यामेज छ, मङ्गल उग्र भएर बसेको छ भनेदेखि यस्तो अवस्थामा विच्छेद पनि गराइदिन्छ। अलगावादी ग्रह भएको हुनाले दण्ड दिलाइदिन सक्छ, मानसिक दण्ड होस्, शारीरिक होस्, पारिवारिक होस्, कहीँ न कहीँबाट तपाईँलाई दण्डित बनाइदिन सक्छ, आक्रान्त बनाइदिन सक्छ। सचेत रहनु होला। त्यसै गरी दर्शक महानुभावहरू, तपाईँको यो रह्यो पारिवारिक जिन्दगी, लभ लाइफ। अब तपाईँको जो सम्बन्धमा, रिलेसनमा हुनुहुन्छ कुम्भ राशिको जातकहरू, तपाईँहरूले पञ्चम स्थान, एकादश स्थानको बृहस्पतिको दृष्टि पञ्चम स्थानमा रहन्छ। खुलेर प्रेमको प्रस्तावहरू राख्नुहोस्, अनि त्यसपछि तपाईँलाई अवश्य प्रस्तावहरू आउने पनि छ, त्यसलाई मनन गर्नुहोस्, विचार गर्नुहोस्। किनभने यति बेला आएको तपाईँको प्रेम प्रस्तावहरू तपाईँको दीर्घकालीन हुन सक्दछ, त्यो म्यारिजमा कन्भर्ट हुन सक्दछ, रिलेसनमा कन्भर्ट हुन सक्दछ, र लाइफ पार्टनर प्राप्त गर्ने अति उपयुक्त समय र योग्य समय रहेको छ। यसमा तपाईँ बिल्कुल पोजिटिभ रहनुहोस्, र हुन त जस्तो पायो त्यस्तै छौँ। 10 जनालाई प्रपोजल पठाउँदै हिँड्नुभयो, 10 जनासँग प्रस्ताव राख्दै हिँड्नुभयो भने कहिले काहीँ जुत्या पनि पर्छ। त्यसमा चाहिँ अलिकति सावधानी पनि अप्नाउनु होला। गुरुजीले भने, यो गुरु फेरि मैले राखेको थिएँ जुत्ता टाउकोमा पऱ्यो भनेर कम्प्लेन कमेन्ट बक्समा अवश्य नगर्नु होला। तर यो तपाईँको लागि प्रेम प्रसङ्गको लागि लाइफ पार्टनर खोज्दै गर्नुभएको, प्रतीक्षामा हुनुहुन्छ भने चाहिँ उपयुक्त समय छ, राम्रो समय आएको छ। यस समयमा गाँसिएको सम्बन्ध तपाईँको दीर्घकालीन रहनेछ। अब विदेशको, देश विदेशको यात्रा तपाईँको लागि अति अनुकूल रहनेछ। यदि तपाईँ कुनै इक्जामहरू पुरा गरेर बस्नुभएको छ, विदेशको प्रतीक्षा हुनुहुन्छ, पहिला तपाईँले गरेका प्रयासहरू, तपाईँले
भिजा अप्लाई गरेर एक दुई तिन पटक रिजेक्ट भइसक्यो, निराश भएर बस्नुभएको छ भने अन्तिम पटक अवश्य प्रयास गर्नु होला। समय तपाईँको पोजिटिभ रहनेछ, विदेशको कागजपत्रहरू प्राप्त हुनेछ, हौसला बढ्नेछ, विदेशको लागि अति राम्रो छ तपाईँको लागि। हँ, रह्यो बाँकी तपाईँको व्यापार बिजनेसमा इन्भेस्ट गर्न सोच बनाइराख्नु भएको छ भने यो वर्ष तपाईँहरूले तेलको लागि, होटलको लागि, मिसिनको लागि, फलामको लागि इन्भेस्ट गर्नुभयो भने बढिया रहनेछ। मिसिनमा, गाडी घोडामा अथवा यी चिजहरूमा पनि इन्भेस्ट गर्न साधनका स्रोतहरूमा तपाईँको खर्च हुन सक्नेछ। दर्शक महानुभावहरू, रह्यो बाँकी पढाइ शिक्षाको क्षेत्रमा, शिक्षा शैक्षिक क्षेत्रमा भने मन उदासीन रहनेछ। तर राहुको पञ्चम भावमा गोचर हुने, छैटौँ र पञ्चम भावमा गोचर हुने भएको हुनाले, पञ्चम भावको राहु सरस्वतीको प्रतीक हुने भएको हुनाले तपाईँको योजनाहरू भन्नेछ, पढाइ पढेको चिज दिमागमा बस्नेछ, तर पढाइमा तपाईँको ध्यान लाग्ने छैन। राहुको दृष्टिबल मजबुत हुन्छ थान बलभन्दा। पञ्चम स्थानमा थानलाई कहिलेकाहीँ विच्छेदात्मक बनाइदिन्छ, पढाइबाट अलग गराइदिन सक्छ, पढाइ छोड्न मन लाग्न सक्छ तपाईँलाई, तर सचेत रहनुहोला, पढाइ नछोड्नुहोस्, विद्यामा निरन्तर राख्नुहोस्। अनि विद्यार्थी वर्गहरूले धेरै योजनाहरू ताना बाना नबुझ्नुहोस्, पढाइलाई निरन्तरता दिनुहोस्, किनभने तपाईँलाई पढाइमा अरुचिको अवस्थाहरू सिर्जना गर्न सक्दछ, त्यसले तपाईँलाई दीर्घकालीन प्रभावित तुल्याउन सक्छ, प्रभावी बनाउन सक्छ, तपाईँको क्यारियरमा कहीँ न कहीँ नेगेटिभ प्रभाव र इम्प्याक्ट पार्न सक्दछ। यो नेगेटिभनेस नै राहुको पञ्चम स्थानको गोचरले, तर राहुको दृष्टि पनि एघारौँ स्थानमा रहेको हुनाले अलिकता धनहरू, अवतालीहरू, गिफ्टहरू, मैले अघि नै सुरुमै भनिसकेको छु यस्तो भने आउन सक्दछ। र केही लेखनमा लाग्नुभएका साथीहरू, खोजमा लाग्नुभएका, शोधमा लाग्नुभएका, अनुसन्धान रिसर्चमा लाग्नुभएको छ भने तपाईँहरूको लागि भने उत्कृष्ट पुरस्कार लिएर आउँदैछ यो वर्ष राहुले। अब समग्रमा तपाईँको एज अ होल, यो मैले तपाईँलाई भने, चुनौती पनि छ, अवसर पनि छ, तपाईँ डटेर लाग्नुहोस्, तर डटेर लाग्नु भएन, भाग्यले साथ दिँदैछ, राम्रो समय आएको छ, स्टार मेरो अनुकूलमा छ, अब केही नगरे पनि, सिन्को नभाजे पनि, सबै कुरो चाँदी छ भनेर बस्नुभयो भने भोगै मर्नु होला, त्यसमा पनि मलाई दोष नदिनु होला दर्शक महानुभावहरू। र अब तपाईँहरूले गर्नुपर्ने कुम्भ राशिको जातकहरूले के चिजहरू गर्नुपर्नेछ ध्यानसँग सुन्नुहोस्। एउटा शनिबारको दिन तपाईँ गाजल, तपाईँले चोखो गाजललाई एउटा फलामको लोहाको डिब्बीमा राख्नुहोस् र शनिबारको दिन सूर्य अस्ताइसकेपछि जुन गोधुली काल हुन्छ त्यो गोधुली कालमा पश्चिम दिशापट्टि फर्केर, शनि पश्चिमाधिपति हो अनि पश्चिमपट्टि फर्केर एउटा खाल्टो खनेर त्यो गाजललाई जमिनमा गाडिदिनुहोस् अनि त्यसपछि त्यहाँ घुट्टु परेर तपाईँले ढोग्नुहोस्, शनिदेवलाई प्रणाम गर्नुहोस् त्यहाँ, अनि यो मन्त्र तिन पटक म भन्छु, सम्झिनु होला, भो शनिदेव, भो शनिदेव, उत्तिष्ठ उत्तिष्ठ, जाग्रय जाग्रय, मम भाग्य वृद्धिम कुरु कुरु, एकपटक ढोग्नुहोस्, फेरि पुनः यो मन्त्रको उच्चारण गर्नुहोस्, ओम भो शनिदेव, उत्तिष्ठ उत्तिष्ठ, जाग्रय जाग्रय, मम भाग्य वृद्धिम कुरु कुरु, फेरि त्यहाँ ढोग्नुहोस्। त्यसै गरी फेरि तेस्रो पटक भो शनिदेव, ओम भो शनिदेव, उत्तिष्ठ उत्तिष्ठ, जाग्रय जाग्रय, मम भाग्य वृद्धिम कुरु कुरु, यो भयो। यसरी नै सात पटक त्यहाँ ढोग्नुहोस् र त्यहाँ निलो फुल छ भने त्यो गाजल गाडेको जहाँ ढोग्नु भयो पुरेर त्यसको माथि निलो फुल चढाएर आउनुहोला, पछाडि फर्केर नहेर्नुहोला। घर आइसकेपछि गङ्गाजल गोमूत्रबाट शरीरमा अभिषेक गरेर अनि तपाईँ घरमा आउनुहोला। अर्को चिज तपाईँले के गर्नुपर्ने, एउटा काँचको सिसामा तपाईँले तोरीको तेल राख्नुहोस् अलिकता, अनि अलिकता एउटा काँचको सिसामा अलिकता तपाईँले रक्सी मदिरा राख्नुहोस् र दुईवटा सिसाको मुख यसरी जोड्नुहोस्। शनिबारको दिन पश्चिमपट्टि फर्किनुहोस्, सूर्य उदयभन्दा एकछिनपछि पश्चिमपट्टि फर्किनुहोस्, दुईवटा सिसाको मुख यसरी जोड्नुहोस् र त्यहाँबाट एउटै धारो त्यो मदिरा र तोरीको तेललाई एउटै धारो गरेर जमिनमा गिराउनुहोस् र त्यो जहाँनिर मदिरा र तेल गिरेको छ त्यहाँको माटो अलिकति उठाउनुहोस्,
पश्चिमपट्टिको दिशामा यसरी छर्नुहोस् तिन पटकसम्म, अनि त्यसपछि थोरै यसरी आफ्नो शिरमा लाग्नुहोस्। त्यसपछि गएर कुममा लगाउनुहोस्, अनि तपाईँको दुइटै हातहरूको टुप्पामा लगाउनुहोस्, घुँडामा लगाउनुहोस्, कुहिनामा लगाउनुहोस्, अनि पाहुमा लगाउनुहोस्। यति गरेर घरमा जानुहोस् र सर्लक शरीर स्नान गर्नुहोस्। तपाईँ बाहिरपट्टि खाली जमिनमा गएर यसो गर्नुहोस्, अनि घरमा गएर यो लगाइसकेपछि घरमा गएर स्नान गर्नुहोस्, जनै फेर्नुहोस्। जनैधारीहरूले र अन्यहरूले महिलाहरूले र जनै धारण नगर्नुहुनेहरूले वस्त्र चेन्ज गर्नुहोस्। दोस्रो चिजहरू यो मैले भने यो इफेक्टिभ छ, प्रभावकारी छ। अनि तपाईँले कालो गाईको सेवा गर्नुहोस्। भैरवको मन्दिरमा शनिको देव भैरव, भैरवको मन्दिरमा एउटा शनिबार गएर 108 जोर बत्ती बालिदिनुहोस् भैरवको मन्दिरमा, अनि नवान्न कालो नौ थरी कालो दानाहरू लिएर गएर त्यहाँ शनिको उसमा चढाइदिनुहोस्, भैरवको मन्दिरमा चढाइदिनुहोस्, अथवा शनिको एउटा प्रतिमा बनाएर त्यहाँ यसो गरेर चढाइदिनुहोस्। शनिदेव सुप्रसन्न भव, सुवरदो भव, त्यसो भन्नुहोस्। शनिलाई सम्झिनुहोस् र त्यो दिनमा चाण्डाल भोजन गराइदिनुहोस्। जुन नौ थरी कालो अन्न चढाएको दिनमा चाण्डालहरूलाई भोजन गर्नुहोस्। चाण्डालको आँखा नभएका, चाण्डालको खुट्टा नभएका, चाण्डालको जिब्रो नभएका कोडीहरू जसको सहारा छैन, रोडको किनारमा सुत्न बाध्य हुन्छन्, दुईवटा रोटीको लागि तडपिन बाध्य हुन्छन्, अनि त्यसपछि सबै साम्राज्य भएर पनि सबै स्वा भएर सडकको किनारमा बाँच्न विवश भएका छन्, तिनीहरू चाण्डाल। अनि ती चण्डालहरूको लागि श्रद्धासँग मसान घाटमा आगो लगाउनेहरू चण्डाल हुन्, दाउरा उसार्नेहरू चण्डाल हुन्, कफन दिनेहरू चण्डाल हुन्, अनि त्यसपछि गएर त्यहाँ काम गर्नेहरू चितामा घाम लगाउनेहरू चण्डाल हुन्, अनि तिनीहरूको लागि तपाईँले श्रद्धासँग भोजन गराउनुहोस्। केही दान गर्न चण्डालहरूको लागि दासहरूको सेवा गर्नुहोस्, तपाईँको भाग्य चम्कनेछ। दर्शक महानुभावहरू, यसै गरी तपाईँले शनिबारको दिन सम्भव रहेसम्म शनिबारको दिनमा एउटा शनिबार ती फलामको भाँडामा तेल राख्नुहोस्, तोरीको तेल। आफ्नो छाया हेर्नुहोस् राम्रोसँग, आफ्नो अनुहार हेर्नुहोस्, पिपलको फेदमा लगाएर यो फलामको भाँडोलाई तेल समेत त्यहाँ राख्नुहोस्, पिपलको प्रदक्षिणा गर्नुहोस्, पछाडि फर्केर नहेर्नुहोस्, घरमा आउनुहोस्, स्नान गरेर भित्र पस्नुहोस्। शनि प्रसन्न हुनुहुनेछ, तपाईँको भाग्य वृद्धि हुनेछ, तपाईँले नसोचेको सफलता मिल्नेछ, र तपाईँको दुर्घटना, अकाल मृत्यु अथवा शनि यदि नेगेटिभ नै छन् तपाईँको कुण्डलीमा, निज स्थानमा नै रहेका छन् भने पनि दुर्घटनाहरू गराउँछ। शनिले दण्ड जरिमाना सजाय गराउँदछ, कोर्ट केसहरू गराउन सक्दछ, वाहन फलामहरूबाट नोक्सान गराउन सक्दछ, तपाईँको फ्याक्ट्रीमा मिसिनमा मेसिनरी विस्फोटहरू हुन सक्दछ, यस्तोबाट बचाउन सक्दछ। यो चिजहरू गर्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ? अघिल्ला एपिसोडहरू धेरै नै महत्त्वपूर्ण छन्। अब मैले यो वार्षिक श्रृङ्खला करिब भोलि मेन राशिको राशिफल, वार्षिक राशिफल अपलोड गरेपछि सकिनेछ। अब म साप्ताहिक राशिफल, मासिक राशिफलमा पनि आउनेछु। तपाईँहरूको हरेक बाह्र राशिको साप्ताहिक राशिफल अपलोड गर्नेछु, मासिक राशिफल अपलोड गर्नेछु, र ग्रहहरू चेन्ज हुँदाखेरिको अवस्था, तपाईँलाई पर्ने प्रभाव कस्तो छ त्यो पनि अपलोड गराउनेछु। तपाईँको प्रेम लाइफ कसरी सफल बनाउने, तपाईँको क्यारियरलाई कसरी सुनिश्चित गर्ने, सन्तानसँगको सम्बन्ध कसरी सुदृढ गर्नेदेखिको लिएर आएर तपाईँको सम्भवको क्षेत्रमा किन कमजोर हुनुहुन्छ, किन नपुंसक बन्नुभएको छ, कुन ग्रहको कारणबाट तपाईँको जीवनलाई प्रभावित बनाइराखेको छ, सन्तान किन तपाईँप्रति हतियार लिएर आउने खालका पैदा हुँदैछन्, कुन कारणले, कुन ग्रहले गर्दाखेरि सन्तान तपाईँको विरोधी शत्रुवत व्यवहार गर्ने सन्तान हुन्छन्, दाजुभाइ किन कटाक्षको अवस्था हुन्छ, पति पत्नीको बिचमा किन कोर्ट कचहरी र अदालत दण्ड जरिमानाको अवस्थाहरू सिर्जना हुन्छ, यी सम्पूर्ण महत्त्वपूर्ण विषयहरूलाई लिएर विवेचनात्मक विश्लेषणको साथ उपस्थित हुने बाचा गर्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। कार्यक्रम हेर्दै गर्नुहोला र मन पर्यो, चित्त पर्यो र यो प्रोग्राम तपाईँलाई राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सनु होला। त्यो तपाईँको मेरो लागि दिनुभएको उपहार र गिफ्ट हुनेछ, त्यसको लागि म आभार व्यक्त गर्दैछु। धन्यवाद, नमस्ते।